हेलो साथी, आज म 2022 मा रिलीज सुपर नेचुरल हरर मुवी लिएर आएको छु। यस्तै मुवी एक्सप्लेन भिडियो को लागि च्यानललाई सब्सक्राइब गर्नु होला। सो वेलकम टु मुवीज एक्सप्लेन नेपालीमा। मुवी को स्टार्टिंग मा हामी बेड मा पडेकी एउटा मरेकी उमेनलाई हेर्छौं र उसको ठूलो छोरी रोज आफ्नो ममलाई हेरिरहेकी हुन्छ। आफ्नो ममलाई यस्तो हालतमा देखेर ऊ डराउन थाल्छ र त्यहाँबाट भाग्छ। फेरि मुभीको सिन कट हुन्छ र हामी हेर्छौँ प्रेजेन्ट टाइममा रोजलाई, जो कि अब ऊ ठुली भइसकेकी हुन्छ। ऊ एउटी डाक्टर हुन्छ र उसको पुरा नाम हो डाक्टर रोज कटर। रोज एउटी साइकोथेरापिस्ट हुन्छ, एउटा बिरामीलाई चेक गरिरहेकी हुन्छ। उसको एउटा सिस्टर पनि हुन्छ, तर उसको सिस्टर आफ्नो हस्बेन्डको घरमा बस्छ। फेरि हामी एउटा पेसेन्टलाई हेर्छौँ, जो कि ऊ एउटै कुरा बार बार दोहोऱ्याइरहेको हुन्छ कि सबै मर्नेछन् भनेर। त्यसैको हेरचाहमा रोज हुन्छ। रोज उसलाई त्यसको वार्डमा पठाउँछ। फेरि रोज घर जानैमै हुन्छ कि उसलाई एउटा इमर्जेन्सी केस आउँछ। त्यहाँ एउटी लोरा बिबर 26 वर्षकी केटी मेन्टल केसमा आएकी हुन्छ, किनकि उसले आफ्नो प्रोफेसरले आफूलाई मारेको भनेर ऊ भिक्टिम हुन्छ। त्यसैले रोज उसँग कुरा गर्न जान्छ। रोजले त्यहाँ उसलाई धेरै डरेको हेर्छ, तर रोज उसलाई शान्त लाग्न भन्छ। र त्यो केटीले भन्छ, मलाई अजीब अजीब चिजहरू देखिन्छन्, मरेका मानिसहरू पनि देखिन्छन्, र तिनीहरू मलाई देखेर डराउने स्माइल गर्छन्। फेरि रोज त्यसलाई हेलुसिनेसन हो भनेर भन्छ, तर त्यो केटीले भन्छ, यो हेलुसिनेसन होइन, त्यो सब मलाई रियलमा देखिन्छन्। फेरि त्यो केटी अचानक केही देखेर डराउन थाल्छ र चेयरबाट तल खस्छ। रोज उसलाई शान्त लाग्न भन्छ। फेरि रोज गार्डलाई फोन गर्न थाल्छ, त फर्केर हेर्छ त त्यो केटी एउटा साइडमा उभिएकी हुन्छ। उसले रोजलाई हेरेर त्यही इभल स्माइल गर्छ। त्यहीँ रहेको एउटा सिसाको टुक्राले आफ्नो घाँटी नै काटिदिन्छ। त्यो देखेर रोजलाई पनि त्यहाँ डर लाग्न थाल्छ। फेरि अर्को सिनमा दुईवटा पुलिस रोजसँग सोधपुछ गर्छन्, तर त्यहाँ एउटा पुलिस अफिसर रोजको एक्स बिएफ हुन्छ। उसले अहिले पनि रोजको केयर गर्ने गर्छ। त्यसपछि रोज घरमा जान्छ, त उसलाई हस्पिटलको त्यही दृश्य आँखामा आइरहेको हुन्छ, जसमा त्यो केटीले स्माइल गरेको र आफ्नो घाँटी काटेको। त्यो देखेर रोज धेरै डराउन थाल्छ। फेरि उसको प्रेजेन्ट बिएफ ड्राइभर त्यहाँ आउँछ र उसलाई शान्त गर्न थाल्छ। त्यसपछि उनीहरू रोजको सिस्टर होली र होलीको हस्बेन्डसँग डिनर गर्न जान्छन्, जहाँ तिनीहरू कुरा गर्छन् कि त्यो पुरानो ममको घर बेच्ने, तर रोजले नबेच्ने भनेर भन्छ र त्यहाँबाट जान्छ। अर्को दिन रोज हेर्छ कि उसको घरको बाहिर कोही छ, फेरि त्यो कुरालाई इग्नोर गर्छ। त्यसपछि हस्पिटलमा रोजलाई एउटा अफिसर भेट्न आउँछ, तर रोज उसँग केही कुरा गर्दैन। फेरि रोज अर्को वार्डमा गइरहेकी हुन्छ कि त्यहाँ त्यही मेन्टल मानिस डराउने स्माइल गरिरहेको हेर्छ। फेरि त्यो हेर्न रोज उसको नजिक जान्छ कि त्यो मेन्टल जोर जोरले कराउन थाल्छ, अब तिमी मर्ने छौ। फेरि रोजले वार्ड बोइजलाई बोलाउँछ, त त्यहाँ त्यो मेन्टल मानिस सुतिरहेको हुन्छ, किनकि रोजलाई पनि अजीब अजीब चिजहरू देखिन थालेका हुन्छन्। त्यो सब देखेर रोजलाई डर लाग्न थाल्छ। त्यसैले ऊ एक हप्ताको छुट्टी लिन्छ। रोज घरमा जाने समयमा एउटा गिफ्ट आफ्नो सिस्टरको छोराको लागि लिएर जान्छ। घरमा पुगेर उसको घरको सेक्युरिटी अलार्म बज्न थाल्छ। त्यो चेक गर्न बाहिर जान्छ, त त्यहाँ कोही हुँदैन र उसको पछाडिको ढोका खुलेको हुन्छ। फेरि उसलाई एउटा कल आउँछ, जसमा पुलिसको भोइसमा त्यही इभल कुरा गर्छ र रोजलाई त्यहाँ धेरै जोरले डराउँछ। त्यसपछि त्यहाँ केही पुलिस आउँछन् चेक गर्न कि सेक्युरिटी अलार्म किन बजेको थियो। त्यसै समयमा रोजको बिएफ ड्राइभर पनि आउँछ, त तिनीहरू घरभित्र जान्छन्। फेरि रोजलाई निद्रा नआएकोमा ऊ आफ्नो रिकर्डेड फाइललाई चलाएर सुन्न थाल्छ। त्यसै समय कुनै इभिल स्पिरिट उसलाई डराउँछ र रोज चेयरबाट तल खस्छ। अर्को दिन रोज आफ्नो थेरेपिस्ट डाक्टर मेडिलिनसँग भेट्न जान्छ, जो कि ऊ रोजलाई सानैदेखि ट्रिटमेन्ट गरिरहेकी हुन्छ। त्यहाँ गएर सबै कुरा बताउँछ, तर मेडिलिनले उसलाई कामले गर्दा भइरहेको होला भन्छ र कुनै औषधि पनि दिँदैन। त्यसपछि रोज आफ्नो सिस्टरको घरमा जान्छ, जहाँ त्यसको छोराको बर्थडे हुन्छ। उसले त्यहाँ गिफ्ट दिन्छ र बर्थडेमा त्यो केटा सबैका गिफ्टहरू खोल्न थाल्छ, त रोजको गिफ्टमा उसको मरेको क्याट हुन्छ, जो कि ऊ सडिसकेको हुन्छ। त्यो देखेर सबैजना डराउन थाल्छन्। रोज पनि धेरै डराउँछ, किनकि त्यसले एउटा टेडी बियर लिएर आएकी हुन्छ र उसको सँगसँगै त्यहीँनिर रोजलाई त्यही केटी पनि स्माइल गरिरहेकी हेर्छ। त्यो देखेर रोज चिप्लेर खस्छ र उसको हातमा चोट लाग्छ। फेरि उसलाई हस्पिटलमा एडमिट गराइन्छ, जो कि डाक्टर खुद पेसेन्ट हुन्छ र उसको हालत धेरै खराब हुन्छ। फेरि ड्राइभरलाई सबै कुरा बताउँछ, तर ड्राइभर पनि उसलाई यो मेन्टल हो भनेर बुझ्न थाल्छ, किनकि उसको मम पनि पागल भएर मरेकी हुन्छ। त्यसैले उसलाई पनि त्यही बिमारी होला भनेर ड्राइभरले सोध्छ।
र उसको कुनै कुरा सुन्दैन। अर्को दिन रोज त्यही प्रोफेसरको घरमा जान्छ, जो कि त्यो केटीले बताएकी हुन्छ। त्यहाँ गएर उसको वाइफसँग मिल्छ र उसको वाइफले भन्छ उनी राम्रै थिए, तर अचानक उनी डराउन थाले र मलाई धेरै इभिल कुरा देखिन्छन् भनेर कराउँथे। फेरि एक दिन उनको मृत्यु भयो, जसमा रोजले पनि भन्छ कि मलाई पनि त्यस्तै हुन्छ। यो सुनेर त्यो उमेनले रोजलाई आफ्नो घरबाट बाहिर निकालिदिन्छ। फेरि रोज त्यही अफिसरको घरमा जान्छ, जो कि उसको एक्स हुन्छ। उसलाई त्यो केसका सबै रिलेटेड कुराहरू पत्ता लगाउने भन्छ। त्यो देखेर रोज डराउन थाल्छ। फेरि रोज ड्राइभरको घरमा जान्छ, जहाँ उसकी डाक्टर मेडिलिन हुन्छ। त्यो देखेर रोज रिसाउन थाल्छ, किनकि उसले रोजलाई पागल सम्झिरहेकी हुन्छ। फेरि रोज त्यहाँबाट आफ्नो सिस्टरको घरमा जान्छ, जहाँ उसको सिस्टर पनि आफ्नो घरभित्र जान दिँदैन, किनकि सबै उसलाई पागल सम्झिरहेका थिए। फेरि रोज आफ्नो कारमा बसेकी हुन्छ, जो कि उसलाई कोही पनि मन पराउन थालेका थिएनन्। फेरि होली उसको निराउँछ र त्यही इभल स्माइलले डराउँछ, जो कि ऊ होली हुँदैन। र त्यो देखेर रोज झन् डराउन थाल्छ। फेरि उसलाई उसको एक्स अफिसरको कल आउँछ। उसले बताउँछ कि यस्ता 20 केसहरू छन्, जसमा मानिसहरू एक हप्ताको भित्र आफ्नो ज्यान लिने गर्छ। यसले 19 मरिसकेका छन् र एउटा मानिस जिउँदैछ, जो कि त्यो एउटा जेलमा छ भनेर भन्छ। फेरि रोज र त्यो अफिसर त्यही मानिसलाई भेट्न जान थाल्छन्, जहाँ रोजले भन्छ कि यो एउटा श्राप हो, जो कि जुन मानिसले आत्महत्या गर्छ र उसलाई आत्महत्या गरेको जसले हेर्छ त्यसमा यो सर्ने गर्छ भनेर भन्छ। तर यो कुरा त्यो अफिसरलाई पनि समझमा आउँदैन। फेरि तिनीहरू त्यो जेलमा पुग्छन् र त्यो बचेको मानिससँग सोध्छन् कि यो के हो यस्तो, जो कि सबै मानिसहरू एक हप्ताको भित्र नै मर्ने गर्छन्, जसमा उसले भन्छ कि यो एउटा श्राप हो जो चेन जस्तै चलिरहन्छ, जो मानिस यसको सामना गर्छ त्यो मर्नेछ भनेर भन्छ। र यो पनि भन्छ यदि यसलाई तोड्न चाहन्छौ भने एक हप्ताभित्र कुनै अर्को मानिसलाई मार्नुपर्छ, त्यो पनि धेरै दर्दनाक तरिकाले। फेरि रोजले भन्छ कि म कसैलाई मार्ने छैन, जसमा त्यो मानिसले बुझिहाल्छ कि यो पनि श्रापित हो र त्यहाँ जोर जोरले कराउन थाल्छ कि यसलाई यहाँबाट लिएर जानुहोस् भनेर। फेरि रोज घरमा आउँछ, घरमा उसलाई मेडलिनको रूपमा इभेल डराउन आउँछ। रोजलाई उसकी डाक्टर मेडलिनको कल आउँछ र त्यसको अगाडि बसेकी हुन्छ इभेल मेडलिन, र ऊ त्यही इभेल स्माइल गर्दै भन्छ कि समय छैन। फेरि रोज एउटा चाकु लिएर हस्पिटलमा जान्छ कि यो श्राप मबाट हटोस् भनेर। तर त्यहाँ एउटा डाक्टर आउँछ, जसले आफ्नो टाउको नै त्यहीँ च्यातिदिन्छ, तर यो सब उसको भ्रम हुन्छ। फेरि त्यही डाक्टर उसको कारसम्म आउँछ, तर रोज त्यहाँबाट कार फिर्ता लिएर आउँछ, किनकि ऊ कसैलाई मान्न सक्दैनथे। र उसलाई अफिसरको कल आउँछ, उसले भन्छ कहाँ छौ तिमी, तिम्रो चिन्ता भइरहेको छ। तर रोजले भन्छ मलाई थाहा भइसकेको छ कि म आफूलाई एक्लो गर्नुपर्छ, यसले गर्दा यो श्रापहरू कसैमा सर्ने छैन। र ऊ आफ्नो ममको घरमा जान्छ, जहाँ केही हुँदैन, र रोज घरभित्र जान्छ। उसलाई त्यहाँ उसको ममको स्पिरिट देखिन्छ, जसले भन्छ कि तिमीले मलाई बचाएनौ, किनकि उसको मम मर्ने समयमा रोजलाई हस्पिटलमा कल गर्न भनेकी थिए। फेरि रोजले भन्छ कि मैले त्यो समय हेल्प गर्न सकिनँ, किनकि म सानै थिएँ र डराएको पनि थिएँ। त्यहाँ फेरि त्यो स्पिरिट आफ्नो मोन्स्टर रूपमा आउँछ र रोजलाई मार्न उसको पछाडि पछाडि आउन थाल्छ। रोज त्यहाँ भाग्न थाल्छ। केही छिनपछि रोज उसलाई त्यहीँ रहेको एउटा लालटेनले आगो लगाइदिन्छ र त्यो घर नै जलाइदिन्छ, जसले त्यो स्माइल खतम हुन्छ। फेरि ऊ त्यही अफिसर कहाँ जान्छ र आफ्नो रिलेसन ठिक गर्न भन्छ, तर त्यो अफिसर त्यही इभल स्माइल गर्छ। त्यो देखेर रोज डराउन थाल्छ, किनकि रोज अहिले पनि ठिक भएकी थिएन। फेरि उसले हेर्छ कि घर पनि अहिले जलेको छैन र ऊ त्यही घरभित्र जान्छ, तर यो सब उसको माइन्डमा त्यो इभलले यस्तो गरिरहेको हुन्छ। असलमा रोज त्यो घरबाट बाहिर गएकी नै हुँदैन र त्यसलाई खोज्दा खोज्दै त्यही अफिसर त्यहाँसम्म पुग्छ। भित्र रोजलाई फेरि त्यही मोन्स्टर समात्छ र उसको मुख फाडेर रोजको शरीरभित्र जान्छ। त्यसै समय त्यो अफिसर पनि भित्र पुग्छ, त उसले हेर्छ कि रोज उसलाई देखेर त्यही इभल स्माइल गर्छ र आफूलाई आगो लगाउँछ, र यो सिनसँगै मुभी पनि इन्ड हुन्छ। साथीहरू, मुभीको इन्डमा हामीहरूलाई थाहा हुन्छ कि त्यो मोन्स्टर अब त्यो अफिसरकोमा गएको, जसले यो चेन चलिरहन्छ, र हामीलाई यो पनि थाहा हुन्छ कि त्यो मोन्स्टर एक मानिसबाट अर्को मानिसमा कसरी सर्ने गर्छ। सो मुभी एक्सप्लेनेसन कस्तो लाग्यो साथीहरू? राम्रो लागेमा लाइक, कमेन्ट, सेयर र मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। धन्यवाद।